पब्लिक प्लेस ठाउँ-ठाउँमा चोकमा भेटे पनि, चौतारोमा भेटे पनि, चिया पसलमा भेटे पनि, घरमा भेटे पनि, जहाँ भेट्छन् त्यही सन्ट प्रश्न राख्ने डाक्टर तस्निम जारा भन्ने एकजना हुनुहुँदो रहेछ होइन। उहाँको फेसबुक फलोअर चाहिँ तपाईँको 7.4 मिलियन रहेछन् होइन। अब उनले चाहिँ फेरि चुनावमा चाहिँ एकदमै लज्जास्पद हार बेर्नु परेछ। अब नेपालमा भने बालेन शाहको चाहिँ फेसबुक चाहिँ तपाईँको 3 नयाँ हाउडे योजनाविहीन एजेन्डाविहीन हाहाकार गर्ने र देश जलाउनेहरू ती थिए। त्यसकारण देश जलाउनेलाई देश चलाउन दिनु हुँदैन। देश त्यसले चलाउनु पर्छ जसले देश जलाएको छैन। जलाएकाहरूले चलाउन सक्दैनन्। तपाईँले दलाई लामाको खास प्रतिनिधि रिम्पोछेलाई स्वागत किन गर्नु? उहाँहरू एकछिन नीतिको बरखिलाफ जाँदै हुनुहुन्छ। त अब की बार बालेन सरकार भन्छन् नि, यो हिन्दी नारा कपी एन्ड पेस्ट या किन भयो? यो त नेपाल हो नि। जुन दिन दलाई लामाको हेडक्वार्टर नेपालमा सर्छ नि, सम्झिनुहोस् नेपाल युक्रेन भयो। नयाँ व्लादिमिर जेलेन्स्कीले चिची पापा देखाउँदै कोखाई बाबु हाम्मा लात्ताले ड्याम्मको नीति गर्दैछ। तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। स्वरोजगार कन्स्ट्रक्सन एन्ड रियल इस्टेट प्राइभेट लिमिटेड। पुनेश्वरियालाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अहिले निर्वाचन प्रचार प्रसारको क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्का साम्पाङलाई पब्लिक ह्यारेसमेन्ट भयो भनेर भन्ने गरिन्छ। खास के हो यो, कसरी भयो पब्लिक ह्यारेसमेन्ट चाहिँ? अब यस्तो भइरहेछ, निर्वाचन अर्थात् चुनावको सङ्घारमा उम्मेदवारहरू घर दैलो गर्छन्। उनीहरू पब्लिकलाई भेट्दै भोट माग्दै हिँड्छन् र आफ्नो तरिका हुन्छ भोट माग्ने। कोही घर दैलो गर्छन्, घर लौरी जान्छन्, कोही एउटा ठाउँमा मान्छे जम्मा गर्छन्, त्यही भोट माग्छन्। यस्ता आफ्ना शैली हुन्छ। फेरि अब प्रत्येक घर दैलो पुग्न पनि अलिक अप्ठ्यारो नै हुन्छ, तर पनि समय अवधि त छ। त्यो क्रममा चाहिँ हर्का साम्पाङज्यूले पब्लिक प्लेसमा गएर भोट माग्नुपर्छ, त्यो माग्नु हो, स्वाभाविक हो। र अब त्यहाँ के हुन्छ भने भोट भनेको स्वैच्छिक दान हो, त्यसमा करकाप हुँदैन। अनि पब्लिकले कहिलेकाहीँ संवाद पनि गर्दछ, नमस्कार गर्छ, आदर गर्छ, संवाद गर्छ। मन परेन भने आफ्ना तर्क वितर्क राख्छ। त्यसका आफ्ना शैली हुन्छन्। कोही मान्छे साह्रै मन परेन भने, उम्मेदवार मन परेन भने अलि ठाडै पनि बोल्छन्। तर त्यहाँ दुईटा कुरा हुन्छ। एउटा चाहिँ फलाना आउँदैछ, त्यसलाई आज देखाइदिने हो भनेर क्यामेरा स्यामेरा रेडी गरेर, मोबाइल क्यामेरा छ कि डिजिटल क्यामेरा छ कि त्यो रेडी गरेर, है त्यो फलाना आउँदैछ अथवा त्यो फलाना भएको ठाउँमा जाउँ, त्यो फलाना उम्मेदवारलाई चाहिँ राखती पारौँ, त्यो जम्मै भिडियो खिच्नु है, म त्यहाँ झाँगल र जुगल पनि पार्छु भनेर यस ढङ्गले सेटिङमा भिडियो खिच्ने र त्यसलाई पब्लिस गरेर लो जनताबाट भागे फलाना उम्मेदवार भन्ने गलत म्यासेज सम्प्रेषण गर्ने काममा चाहिँ अहिले सबैलाई यो घन्टीवाला घन्टी छाप उम्मेदवार, घन्टी छाप पार्टीले पछाडि छाडेको छ। खास गरी भनियो भने पूर्वमा उनीहरूको दुईटा लक्ष्य छ। एउटा केपी शर्मा ओलीज्यू, अर्को हर्का साम्पाङ। र श्रम संस्कृति पार्टी र नेकपा एमालेका उम्मेदवारलाई पब्लिक प्लेस ठाउँ-ठाउँमा चोकमा भेटे पनि, चौतारोमा भेटे पनि, चिया पसलमा भेटे पनि, घरमा भेटे पनि, जहाँ भेट्छन् त्यही सन्ट प्रश्न राख्ने। प्रश्न राखे त हुन्थ्यो नि, प्रश्न मात्रैको त सवाल जवाफ हुन्थ्यो। अनि त्यही इङ्गेज गराइदिने, उम्मेदवारलाई आकर्षित गर्ने र पब्लिकमा एक्सपोज गरिदिने हो। यो ढङ्गले काम गरिरहेका छन्। र त्यति मात्रै होइन, ठ्याक्कै ठाडै सवाल जवाफ गर्दा गर्दै उम्मेदवारको छेउमा आउने, झाँगल र झुङ्गल पार्ने, मौका पर्यो भने त हातापाई पनि गर्ने। र त्यसपछि उम्मेदवारले चाहिँ हात हालेको एडिट गरेर भिडियो पब्लिस गर्ने। त्यसपछि उम्मेदवारले
प्रतिकार गर्यो भने उता जाऊ भाइ भन्यो भने त्यो उता जाऊ भाइको चाहिँ त्यो ठेलेको धकेलेको भिडियो खिचेर यो हेर यो कति असभ्य कति हिंसात्मक उम्मेदवार रहेछ भनेर दुष्प्रचार गर्ने हो। होइन अनि उम्मेदवारलाई प्रश्न सोध्दै नपाउने हो र अथवा सवाल जवाफ गर्दै नपाउने हो र? किन नपाइनु, मजाले पाइन्छ। उम्मेदवार प्रश्न सोध्दा कसरी ह्यारेसमेन्ट भयो भन्ने होला नि। होइन मैले भनिहालेँ, प्रश्न स्वस्फूर्त आयो कि प्रायोजित आयो होइन। फलानालाई प्रश्न सोध्ने आज सोध्ने हो, फलानालाई प्रश्न सोध्ने मात्रै होइन, त्यस्तै पर्यो भने उत्तेजित गरेर झगडै गर्ने हो, गर्न पनि पछाडि नपर्ने भनेर एउटा भिडियो मैले हेरिरहेको थिएँ तपाईँको कुरा काटी। त्यहाँ चाहिँ हर्क साम्पाङजी लगायत उहाँका मित्रहरू पब्लिक प्लेसमा जानुहुन्छ, उहाँले आफ्नो टी सर्ट सेतो टी सर्ट लगाएर पब्लिकको बिचमा जानुहुन्छ र त्यहाँ 2-3 जना मान्छेहरू आउँछन्। खास गरी एकजना मान्छे चाहिँ असाध्यै कठोर तरिकाले प्रस्तुत हुन्छन् र उनले हेलमेट लगाएका हुन्छन् र तपाईँ भाग्ने, तपाईँ प्रश्नबाट भाग्ने, तपाईँले के गर्नुभयो भनेर कुनै 3-13 तुक नभएको बेतुकको प्रश्न राख्छन् र हर्क साम्पाङजीलाई उत्तेजित गर्छन्। होइन, हर्क साम्पाङ त बालेन शाह जस्तो प्रश्नबाट कहिल्यै भागेको छैन होइन। जनतासँग साक्षात्कार गर्न जसरी बालेन शाह भाग्छन् होइन, पर तर्किन्छन्, बोल्नुपर्छ कि भेट्नुपर्छ कि नमस्कार गर्नुपर्छ कि भनेर डराएर चाहिँ कुलेलाम ठोक्ने बालेन भन्दा त हर्क साम्पाङ त तपाईँको छिनमा टोलमा चोकमा जनताको घरमा प्रश्नको उत्तर दिइरहेका छन् त। होइन, दिइरहनु भएको छ, दिनुहुन्छ, तर अति सर्वत्र वर्जयते भन्छ नि, अति सर्वत्र वर्जयते, अति गर्नु अतिसार नगर्नु। अब मैले तपाईँलाई भनिहालेँ त्यो हर्केलाई तल लाउने हो भन्ने मोड भयो। राजसपावालाहरू चाहिँ तयारीका साथ जाँदो रहेछ र मैले तपाईँलाई भनिहालेँ उनीहरूको डिजिटल क्यामेरा मोबाइल के छ त्यो अलरेडी स्ट्यान्ड बाई राख्छन्, अलर्ट राख्छन्। अनि त्यसपछि उनीहरू गालीको बौछार गर्न थाल्छन्। अनि त्यो गालीको जवाफ दिएर साध्य हुँदैन। ल भाइ ल भनेर हर्क साम्पाङज्यू हिँड्न खोज्दा चाहिँ अनि भागो भन्दै त्यो भोइस राखेर अनि भिडियो अपलोड गर्छन्। एउटा दृश्य साह्रै आपत्तिजनक। त्यसमा के हुन्छ भने हिंसा हुने सम्भावना पनि हुन्छ। धन्न त्यहाँ अलिकति हर्क साम्पाङज्यूका श्रमदाताहरू सचेत रहेछन्, उनीहरू अलि बहादुर रहेछन्, नभए त्यहाँ हिंसात्मक झडपै गरौँला चाहिँ आएका थिए कि त छैन कि म छैन टाइपले। त्यो उनीहरू किन गर्दैछन् भने त्यही भिडियो यदि हातपाई भयो भने त्यही भिडियो निर्वाचन आयोगमा पेश गरेर उम्मेदवारको उम्मेदवारी नै रद्द गर्ने वा म्याक्सिमम बदनाम गर्ने उनीहरूको कोसिस हुँदैछ। फौजदारी केस लगाइदिने, फौजदारी केस जस्तो भनौँ न, कोही त तातो खुनको मान्छे हुन्छन्। अब त्यहाँ सवाल जवाब गर्दै जाँदा अब रिसको झोकमा गीता बाइबल कुरान पुराण त मान्छेले पढ्दैन। अनि अब उनले अलिकति हात हाले जस्तो दृश्य देखियो भने यताबाट पनि इटको जवाब पत्थरले देलान् हो। त्यो बेलाको भिडियो खिचेर उम्मेदवारी खारेज हुन सक्छ। जस्तो म तपाईँलाई योभन्दा अघिल्लो भारतमा भएको एउटा निर्वाचनको उदाहरण दिन्छु। एकजना केटी आउँछन्, लेडिज, अझै यहाँ सावधान हुनुपर्ने चाहिँ लेडिजको हो क्या। अनि तिनले के प्रश्न गर्छिन्, उनको क्यामराम्यानहरू स्ट्यान्ड बाई हुन्छन्, उनी विरोधी पार्टीले खटाएको मान्छे रहेछन्। अनि उनले नैतिकतामा हिलो छाप्ने गरी अन्टसन्ट प्रश्न सोधेपछि उम्मेदवार अलिक राम्रै खालको रहेछ। अनि उनले सवाल जवाब गर्दै जाँदा ठ्याक्कै त्यो केटीले के गरेको थियो कुनै उसको एडिट गरियो भिडियो। अनि त्यो केटाले चाहिँ एक थप्पड लगाए जस्तो देखिन्छ भिडियोमा। त्यही भिडियो लिएर गएर इलेक्सन कमिसनमा लिएर गएर लेडिजमाथि सार्वजनिक ठाउँमा फल्ना उम्मेदवारले हात हाल्यो भनेर उसको उम्मेदवारी नै क्यान्सल हो। याद गर्नुपर्छ, सजग हुनुपर्छ, किनभने अहिले यस खालको प्रपञ्च भइरहेको छ। बालबालिकालाई लाने, केटाकेटीलाई लाने, अनि त्यसपछि त्यो ढङ्गको महिलाहरूलाई लाने अथवा पुरुषै कोही प्रश्नदाता जाने, प्रश्नदाताका आवरणमा राजसभाका कार्यकर्ता जाने, घन्टी छाप मान्छेहरू जाने, मान्छेलाई बदनाम गर्ने हो। यो खालको पब्लिक ह्यारेसमेन्टबाट बस्न चाहिँ एउटा मलाई लाग्छ यो जनताबाट कट्ने कुरो त होइन, तर प्रायोजित पनि होइन। हर्क साम्पाङज्यूले एउटा सावधानी अप्नाउनु पर्यो, किनभने त्यहाँ मैले देखिसकेँ विभिन्न किसिमका कुतत्त्वहरूले उहाँलाई अनावश्यक प्रश्नले झाँगल जुङ्गल पारिदिने त्यो खालको कन्स्पिरेसी छ। र उहाँले सुरक्षा घेरा अलिकति कडा बनाउने र कहाँ कति समय प्रस्तुत हुने भन्ने चाहिँ टाइम टेबल बनाउनु पर्यो। हजुर, अब यति बेला अर्को विषयमा एउटा चर्चामा छ। जसरी बङ्गलादेशको राजनीतिक घटनाक्रममा होइन धेरैले
त्यहाँ चाहिँ नि प्रलय नै हुन्छ कि के नहुन्छ कि भनेर आशा गरिएको थियो। जसरी त्यो डाक्टर तस्निम जारा भन्ने एकजना हुनुहुँदो रहेछ होइन, उहाँको फेसबुक फलोअप चाहिँ तपाईँको 7.4 मिलियन रहेछन् होइन। अब उनले चाहिँ फेरि चुनावमा चाहिँ एकदमै लज्जास्पद हार बेर्नु परेछ। अब नेपालमा भने बालेन शाहको चाहिँ फेसबुक चाहिँ तपाईँको 3.5 मिलियन छ होइन, देखाइएको छ। त्यो कति फेक हो कति सत्य हो, त्यो आधी जति सत्य होला आधी जति फेक होला होइन। फलोअर्स पनि अहिले त फलोअर्स पनि भरभर्ती बढाउन मिल्छ, पैसा तिरेपछि तपाईँको डलर पे गरेर पोस्ट गर्न तपाईँको फलोअर्स किन्नु पनि मिल्यो, लाइक कमेन्ट भ्युज सबै किन्न मिल्छ, त्यो मिल्छ होइन। बुस्ट गरेपछि त्यो गरेपछि त्यो मिल्छ। अब बालेन शाहमा कति फेक हो कति ओरिजिनल हो अब त्यो हामी छुट्याउने हेर्नु, तर हुनसक्छ भन्ने एउटा हाम्रो अनुमान पनि। अब त्यो फेसबुकको फलोअर्सहरूलाई हेरेर अब हो बालेन शाह त तपाईँ यस्तो यस्तो हो, यस्तो चर्चित लोकप्रिय हुन्, अब उनले चाहिँ नि झापामा चुनाव हराइहाल्छ, उनी नै प्रधानमन्त्री हुन् भनेर पनि कतिपयले राजनीति नबुझ्नेहरूले हचुवाको भरमा, जसले राजनीति बुझ्दैन होइन, अनि जो बालेन शाहलाई हेरेर उसको लुक्स हेरेर उसको गेटअप हेरेर होइन वाह बालेन शाह भन्छन्। अब राजनीतिक के अरे बालेन शाहको राजनीतिक अध्ययन, राजनीतिक उहाँको दक्षता, उहाँको राजनीतिमा भएको दखल क्षमतालाई विश्लेषण गर्नेहरूले त्यो भन्दैन। अब के हुन्छ त यो डाक्टर तस्निम जाराका जस्तै नेपालमा पनि अब फेसबुक फलोअर्स हेरेर चाहिँ नेपाली राजनीतिमा पासा नै पल्टिनु भयो भनेर पनि भन्छन्। के बङ्गलादेशकै हुने त होइन नेपालमा पनि? अब कुरा यस्तो छ, अहिले बङ्गलादेश या थाइल्यान्ड वा जापानको चुनावले के सङ्केत गर्यो भने जो मानिस गुगलमा हाबी छ, गुगलमा जित्छ, त्यसले भूगोलमा जित्ने सम्भावना छैन। जो मान्छे भूगोलमा डर छ त्यो गुगलमा नहुन सक्छ। भनाइको मतलब डाउन टु अर्थ इमेज बनाएका व्यक्तिहरू जनताको बिचमा पानी र माछाको सम्बन्ध बनाएर बसेका हुन्छन्। डाक्टर जाराको उदाहरण तपाईँले दिनु हो, यस्तै उदाहरण दिन सकिन्छ प्रशान्त भूषणको। भारतमा स्ट्राटेजिक प्लान सेट गर्ने कुरोमा बडो माहिर व्यक्ति मानिन्थे प्रशान्त भूषण। भनिन्छ उनले बिजेपीलाई ल्यान्डस्लाइड भिक्ट्री गराउन योभन्दा अगाडि ठुलो भूमिका खेलेका थिए। खास गरी मिडिया प्रचार प्रसारको डिजाइन, पब्लिकमा जाने सही आदि इत्यादि तय गर्न म्यानेजमेन्ट स्किलको हिसाबले राम्रो दक्ष मानिन्थ्यो प्रशान्त। तर भयो के भने ऊ आफै चुनाव लड्न गयो, अस्तिको चुनावमा ड्याङ खायो, त्यो मान्छेको जमानत पनि जोगिएन। जसले अरूलाई स्ट्राटेजिक डिजाइन गरेर जिताउँथ्यो त्यो मान्छे गुगलमा त खुबै प्रसिद्ध भयो, तर भूगोलमा उत्तानो टाङ पर्यो। त्यस्तै उदाहरण कन्हैया कुमार, नेपालको गगन थापा जस्तै ओभर रेटेड पात्र थिए। उनीमा केही क्षमता नभएको होइन थियो, उनी यो रवि लामिछाने बालेन शाह जस्ता टपर टुइया पनि होइनन्। फेरि विद्यार्थी आन्दोलनको परिपक्व पृष्ठभूमि उनीसँग थियो। उनी जेएनयू जवाहरलाल नेहरू युनिभर्सिटीको उनी एमए गर्दै गर्दा त्यहाँको सभ्य सभापति भएका थिए र उनले के विश्वास गरिन्थ्यो भने भारी मतका साथ विजय प्राप्त गर्छन्। नभन्दै उनलाई भारतीय कम्युनिस्ट पार्टीले टिकट पनि दियो र उनले त्यो पार्टीबाट खासै राम्रो सफलता हासिल गर्न सकेनन्, प्रतिद्वन्द्वीसम्म भए। अब उनको सपना चुलियो, उनी त्यहाँ थेगिएर बसेनन् र आफ्नो भारतीय मार्क्सवादी पार्टीलाई धोका दिएर राहुल गान्धीसँग हिमचिम गरेर कङ्ग्रेस जोइन गरे र कङ्ग्रेसबाट उनी सायद रायबरेलीमा उठे र उनले जमानत पनि जोगाउन सकेनन्। भनेपछि कन्हैया कुमार जस्तो हाई एकाडेमिक विद्यार्थी आन्दोलनको हिरो, त्यो पनि जेएनयू जस्तो भारतको सबभन्दा प्रसिद्ध युनिभर्सिटीको रिसर्च फेलो समेत डङरङ्गै ड्याङ खाए। यहाँनिर तपाईँले डाक्टर जाराको उदाहरण दिनुभयो। यहाँ डाक्टर जाराको नेपाली भर्जनको रूपमा बालेन शाह आउँदैछन् भनेर भनिँदैछ। डाक्टर जारा जसको 70 लाख भन्दा बढी फलोअर्स थियो, 70 लाख हो, 7.4 मिलियन फलोअर्स। तस्निम जारा हो, तस्निम जारा तस्निमा नसरिन पछि चर्चित व्यक्ति भनेर त्यहाँ चिनिन्छ। उनी तपाईँको जेनजी आन्दोलनको एउटा लिडर पनि भन्ने गरिन्छ क्या उनलाई, हैन? अगुवा हुन्। तपाईँलाई म उदाहरणै दिन्छु नि। चिलीमा क्यामेलो भेलेजा भन्ने एकजना महिला विद्यार्थी नेत्री थिइन्, उनी राष्ट्रपति हुन्छन् भन्ने परिकल्पना गरिन्थ्यो। उनी राजनीतिक परिदृश्यबाटै धुमकेतु जस्तै लोप भएर गइन्, हराइन्।
यस्तो धेरै हुन्छ क्या। अचानक आएका पात्रहरू अचानक जान्छन्। अब ती डाक्टर जाराको पनि नियति त्यस्तै भयो। उनी तेस्रो स्थानमा परिन्, मुस्किलले जमानतसम्म जोगियो क्यारे। उनले चुनाव जित्ती त परै जाओस्। अब डाक्टर जाराको नेपाली मेल भर्जनको रूपमा बालन शाह आउँदैछन् भनेर पूर्व अनुमान गरेका छन् कतिले, किनभने भूगोलमा प्रशस्तै भूगोलमा छैन। जाराको पनि के थियो भने जब जारा जहाँ जान्छन्, हम जहाँ से खड़ा होता है वहीं से लाइन सुरु होता है टाइपमा व्यापक मान्छे जम्मा हुन्थ्यो। हिजो बुटोलमा बालन शाहको भए जस्तै अथवा यहाँ राजाको फिर्ती सवारी हुँदाको जस्तो त्यहाँ व्यापक भिड जम्मा हुन्थ्यो। तर उनले भिड त तपाईँको अहिले त रत्नपार बन्धको होइन, पहिला रत्नपारमा एउटा जादु देखाउने होइन, डम्बरू बजाएर सर्प यसो ढाकीमा हालेर पटङ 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 पारेको वरिपरि पनि भिड जम्मा हुन्थ्यो क्या सर। भिड त जहाँ पनि जम्मा हुन्छ क्या, तर त्यो राजनीतिक चेतले सुझबुझले होइन यो चाहिँ सही छ भनेर भिड आउने होइन नि। हो, त्यही भएर बङ्गलादेशको चुनावको अलिकति एनालाइसिस गरौँ, सर्ट एनालाइसिस। बांग्लादेश नेशनलिस्ट पार्टी बीएनपी का नेता तारिक रहमानले सायद त्यति धेरै अनुमान गरेका थिएनन् जति उनले सिटहरू हासिल गरे। तारिक उनको आमा बेगम खालिदा जियाको सन्तान हुन्। तारिक 1965 मा जन्मिए र तारिकको आमा बेगम खालिदा जियाको अस्ति 2025 मा भर्खरै निधन भयो। उनी लामो समयसम्म शेख हसिनाको पूर्वाग्रहको शिकार रहेर जेलमा सडेकी थिइन्। उनको बांग्लादेश नेशनलिस्ट पार्टीलाई भारतले पनि वक्रदृष्टि राख्ने, आन्तरिक घरेलु राजनीतिमा पनि उही हर्क साम्बाङ्ला जस्तै विभेद गरिन्थ्यो। 1991 देखि 96 सम्म उनी बङ्गलादेशको प्रधानमन्त्री भइन्। उनी त्यहाँको स्वतन्त्रता सेनानी समथिङ के रहमानको श्रीमती हुन्, तिनको विधवा हुन् र उनलाई धेरै समय सत्तामा ढिम्किन दिइएन। बरु 20 वर्षसम्म पटक पटक गरेर शेख हसिना नै त्यहाँको सत्तामा हावी भइन्। त्यहाँ दुई महिलाको टक्करले त्यहाँको राजनीति पुरै फनफनी घुमेको अवस्था थियो र पछिल्लो समय के अनुमान गरिन्थ्यो भने बांग्लादेशमा विद्यार्थी जेनजीहरूले खडा गरेको पिपुल्स पार्टीले बडा भयानक सिट ल्याउनेछ, बहुमत ल्याउनेछ, किनभने अवामी लीग शेख हसिनाको पार्टी प्रतिबन्धित थियो, त्यो चुनावमा जानै नसक्ने गरी थलियो, त्यसलाई कानुनी प्रतिबन्ध थियो। उता शेख हसिना आफै दिल्लीमा एक्जाइलमा थिइन्, निर्वासनमा थिइन्, दिल्लीमा समय बिताइरहेकी थिइन्। उनलाई त्यहाँ डेथ सेन्टेन्स पनि दिएको छ, डेथ पेनाल्टी पनि दिएको छ, त्यहाँ मृत्युदण्ड पनि सुनाएको छ। अब त्यहाँनिर सबैको अनुमान विपरीत, गुगलमा यत्र तत्र सर्वत्र लाखौं लाख विद्यार्थीहरू भेला गर्न सक्ने भनेर र बहुमत ल्याउन सक्ने भनेर डङ्का पिटिएको त्यो जेनजी विद्यार्थीको पार्टीले त 6 सिट भन्दा माथि आएन, ड्याङ खायो, चकित भयो। अब थाइल्यान्डकै कुरा गरौँ। थाइल्यान्डमा तपाईको त्यहाँ पिपुल्स पार्टी भनेरै गठन गरेको थियो। हो, त्यो पनि नयाँ पार्टी हो। रवि लामिछाने वा बालन शाह जस्तै एउटा 38 वर्षको पात्रलाई भावी राष्ट्रपति प्रधानमन्त्री भनेर घोषणा गरिएको थियो होइन। अलिकति मसँग सूचना पनि छ। अब त्यहाँ के भइदियो भने त्यो पार्टीले 151 भन्दा बढी सिट ल्याउन सकेन भनेपछि त्यो पार्टीको पनि हरिविजोग भयो र त्यहाँ चाहिँ परम्परागत स्थापित पार्टी नै हावी भएर आयो भन्ना साथ यहाँनिर यसमा हर्क साम्पाङ नेपालमा अपवाद हुन्, किनभने हर्क साम्पाङ प्रमाण झिक्दै गर्नुहोस्, मैले जोडिहालेँ। जस्तै अब नेपालमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनको जिम्मेवारी लिन्छु भनेको थोक्याएर कहीँ कतै जस्तो लाग्छ होइन। जिम्मेवारी लिएन पछिबाट। अब जेनजी आन्दोलनको जिम्मेवारी लियो भने देश चलाउने त राष्ट्रसभा भनेर पनि कति पहिले बुझलान् होइन। अब यसो हुँदाखेरि जसरी बङ्गलादेशमा देश जलाउनेहरू लज्जास्पद हार बेहोर्नु पर्यो, नेपालमा पनि के त्यस्तै लज्जास्पद हार बेहोर्नु पर्ने सङ्केत देखिन्छ। तपाईँ सही पोइन्टमा आउनुभयो। त्यहाँ नयाँ भएर मात्रै हारेको होइन, नयाँ हाउडे योजनाविहीन एजेन्डाविहीन हाकार गर्ने र देश जलाउनेहरू ती थिए। त्यसकारण देश जलाउनेलाई देश चलाउन दिनु हुँदैन। देश त्यसले चलाउनु पर्छ जसले देश जलाएको छैन, जलाएकाहरूले चलाउन सक्दैनन् भन्ने हिसाबले त्यहाँ मतदान भयो र उनीहरू उत्तानो टाङ परे। आफै त महादेव उत्तान टाङ कल्ले देला बर भन्ने अवस्था आयो। थाइल्यान्डमा अलिकति फरक परिवेश क्रिएट भयो, तर लगभग त्यहाँको पनि नियति त्यही हो। थाइल्यान्डको
त्यहाँको जेनरल इलेक्सन आम चुनावमा चाहिँ सामाजिक सञ्जालमा चर्चित अनुहार र युवा नेताले भरिएको पिपुल्स पार्टीले बहुमत ल्याउने पुरा चर्चा थियो हेर्नुहोस् है। त्यो दल बहुमत ल्याउन त कता हो कता गरिब खालको पार्टीमा खुम्च्यो। त्यहाँ चाहिँ कुल जम्मा 400 सांसदको सिट रहेछ, त्यसमा 151 सिट मात्रै जित्यो त्यो पिपुल्स पार्टी भन्ने पार्टीले। र त्यहाँ चाहिँ 38 वर्षको युवा नेतालाई उनीहरूले नाथाफोङ भन्ने युवा नेतालाई भावी प्रधानमन्त्री भनेर 38 वर्षको या बालेन 35-36 वर्षको भयो, ती 38 वर्षका ती नवयुवालाई भावी प्रधानमन्त्री भनेर तोकिएको थियो। तर तिनको पनि राजनीति सत्यानाश भयो, डिजास्टर भयो, समाप्त भयो। अनि त्यहाँ बरु के भइदियो भने अनुटिन भन्ने सत्तारूढ दलको नाम चाहिँ भुमजाई थाई भन्ने छ। हो भुमजाई थाईको अनुटिनले चाहिँ 190 सिट ल्यायो र केही अपुग भयो सिट, र उनले तेस्रो दलसँग तालमेल गरेर सरकार बनाउने भयो। जापानमा पनि त्यस्तै भयो। त्यस कारणले गर्दाखेरि यहाँ के देखिन्छ भने नेसनल लिग फर डेमोक्रेसीको नेत्री आङ सान सुकीले भन्थिन् क्या, जबसम्म तपाईँ जनताको दिल दिमागमा राज गर्नुहुन्न तपाईँलाई तबसम्म पर्याप्त मत मिल्दैन। पर्याप्त मत मिल्न त तपाईँ जनतासँग जानु पर्यो होइन। आई लभ यू सम्म भन्नेले सिन्दुर हाल्दैनन्। हर्क साम्पाङ भने हिलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको, देश जलाउने होइन देश बनाउनु पर्छ भन्ने मान्यता राखेको, बनाउने मान्यता राखेको हुनाले पटक भन्ने गर्नुहुन्छ नि त, देश जलाउनेलाई होइन विश्वास गर्नु हुँदैन। एकपटक देश जलाउनेलाई फेरि पनि उसले देश जलाउन सक्छ, उसको मनोविज्ञान त त्यो विकसित हुन्छ नि त। पहिला पनि जलाएकै हो, जलाइदिउँ न त भन्ने हुन्छ। भोलि उनीहरूकै हातमा सत्ता आयो भने पनि देश त जलाउँछ उनीहरूले त। देश जलाउँछन्, देशको सार्वभौम सत्ता ध्वस्त पार्छन्, विदेशी दलाली गर्छन्, देशलाई विदेशको क्रीडा स्थल बनाउँछन्। तपाईँले देख्नु भएन अहिले राष्ट्रपाललाई सत्तामा किन पुर्याउनु पर्ने रहेछ? जसरी पनि 84 को चुनाव 82 मा किन सार्नु पर्ने रहेछ? नेपालमा सत्ता र पार्टी 3 चोटि अहिलेसम्म हाइज्याक भयो। पछिल्लो समय पहिलो हाइज्याकिङ भनेको जेनजी मुभमेन्टको मर्म र भावना विपरीत सुशीला कार्कीले सरकारको हाइज्याकिङ गरिन्। न उनलाई संविधानले चिन्छ, न उनी संवैधानिक तवरले आएको, न केही। उनी सर्रक्कै विदेशी योजना ग्रान्ड डिजाइन अनुसार जेनजीको रगतमा टेकेर बालुवाटार र सिंहदरबार राज गर्न पुगिन्। जबकि जेनजीको मर्म भावना विपरीत उनीहरू आए। जेनजीले त चुनाव तत्काल चाहेको थिएन, उसले सुशासन चाहेको थियो, विकास चाहेको थियो। अझ जेनजीभित्र हिंसाको दावानल राको जोसले यिनीहरू नै हुन्। अब दोस्रो हाइज्याक भनेको बालन शाहले गरे। बालन शाह र राष्ट्रपाको बीच शत्रुतापूर्ण सम्बन्ध थियो त्योभन्दा अगाडि। बालन शाहलाई पार्टीको सेकेन्ड इन कमान्डमा इन्ट्री गराएर भावी प्रधानमन्त्रीको कोटा सुनिश्चित कसले गरायो? त्यो त तपाईँको बालेन शाह प्रत्यक्ष संरक्षण भन्ने कुरो त दुनियाँले जगजाहेर छ नि। किनभने जेनजी आन्दोलन भइसके पछाडि अथवा जेनजी आन्दोलन हुनु अगाडि होइन तपाईँको उनको त्यो जुन क्रियाकलापहरू छन् होइन, सिंहदरबार जलाइन्छु भन्ने, म मेरो पदले गर्दा सडकमा आउनु नमिलेर मात्रै हो, तपाईँ आउनुहोस् भन्ने आह्वान गर्ने। त्यसपछि तपाईँको जेनजी आन्दोलन भइसके पछाडि अब वार्ता तपाईँको सेनापतिसँग हुन्छ भन्ने होइन, अनि अब संसद विघटन गरेर मात्रै सेनापतिसँग वार्तामा बस्नुपर्छ भन्ने उनले पटक पटक भनेको उनको भनाइबाट पनि स्पष्ट छ नि। तपाईँको के अरे जेनजी आन्दोलनको नेतृत्व बालेन शाहले नै हो एउटा। तपाईँको देश जलाउनेमा उनको हात छ भनेर त त्यो दुनियाँले अनुमान गर्छ नि। अहिले यसमा अझ सहजता छ। उनीहरूले जानेर नजानेर बेइमानी पूर्वक नै सही जेनजी आन्दोलनको अपनत्व स्वामित्व लिए। यसको मतलब भने त के भने जसरी जनयुद्धको सम्पूर्ण स्वामित्व प्रचण्डले लिए जस्तै त्यहाँ चाहिँ अलिकति पोलिटिकल अनेस्टी देखिन्थ्यो। यहाँ बेइमानी पूर्वक भोटको लागि हतार यिनीहरूले स्वामित्व अपनत्व अनरसिप लिने भने त्यसको मतलब जेनजीमा भएका रक्तपात, हिंसा, त्यहाँ भएका विध्वंस, सिंहदरबार जलाउने, त्यो सबैको जिम्मेवारी उनीहरूले लिनुपर्छ। र आज उनीहरूको हातमा सरकार छ। भोलि उनीहरूको हातमा जब सरकारको लगनगाठो फुस्किन्छ, जब उनीहरूको हातबाट राजकाज फुत्किन्छ, जब अर्को सरकार गठन हुन्छ, यिनीहरू कहीँ बस्नेवाला छैन। पानी मुनि गए पनि यिनीहरूलाई दुधको दुध पानीको पानी छुट्याउने गरी यिनीहरूमाथि गहिरो अनुसन्धान हुन्छ होइन। त्यसकारण यिनीहरूले जति झुट बोले पनि जे गरे पनि अब किन यिनीहरूलाई ल्याउनु पर्ने रहेछ? दोस्रो हाइज्याकिङको मैले कुरा गरेँ, बालेन शाहको हातमा राष्ट्रपाको कमान्ड सुम्पिने गरी रविवार। अब मान्छे आश्चर्यचकित छन्।
अब बालेन शाहले अहिले त भूगोलमा मात्रै जित्यो, भूगोलमा जित्दैनन्। मैले भनिहालेँ झापाको भूगोलमा केपी शर्मा ओलीज्यूले जित्नुहुन्छ, सुनसरीको भूगोलमा हर्क साम्पाङले जित्छन्। तर केही कथम सौरभले भने जस्तै सेनाको बुट र बन्दुकको छायाभित्र चुनाव भयो, बाक्सा साट्ने काम भयो, धाँधली भयो, पैसाको खोलो बगाइयो, राष्ट्रवादीलाई सोत्तर पार्ने गरी चुनाव भयो भने के कसो चुनावी परिणाम भन्न सकिँदैन। अब प्रलय नै भएर चमत्कारै भएर मानव बालेनले जिते भने उनीहरूले बाटो त सहजै खोलाउने रहेछन् नि, किनभने रवि लामिछानेको मुद्दा छँदैछ 6-8 वटा, त्यसलाई बेउताएर जेल पठाइदिए भइगयो। फेरि रवि लामिछाने कौनसा दुधले धोएको मान्छे हो र आफ्नो पापी पेटको लागि दुष्टमती गरेर आफ्नो देशको महान नागरिकता त्याग गर्ने रवि लामिछाने जसका यत्रा केसहरू छ। शालिग्राम पुलासैनीले आत्महत्या हुँदाहुँदै तिमी ब्ल्याकमेलिङ गरेर करोडौँ रुपियाँ उठाउँथ्यौ भनेर भनेकै छन्। रवि लामिछानेको आम्दानीको स्रोत कसैलाई थाहा छैन। चितवनमा अस्ति सोफिस्टिकेटेड बङ्गला पनि किने, उनको माडवारी शैलीको जीवन कसरी धानिएको छ। उनले अहिलेसम्म 11 करोड रुपियाँ सहकारी ठगीमा धरौटी राखेका छन्। त्यो पैसा कहाँबाट आयो? अनि प्रलय शमशेरले त तिमीहरू भ्रष्टाचारी हौ, तिमीहरूले प्री इलेक्सनको नाउँमा प्रत्येक उम्मेदवारबाट 50,000 को दरले करोडौँ रुपियाँ उठायो भनेर पार्टी नै छोडिदिए भन्नाले रासोपा जो अहिले आएको छ बालेन शाहको लागि बाटो खोल्न अदालती काम भइहाल्छ। त्यसपछि रवि लामिछाने जेल जाने बित्तिकै त्यो पार्टीको विधान अनुसार त्यो पार्टीको जो सभापति हो त्यो मात्रै संसदीय दलको नेता हुने प्रावधान हुनाले अब त्यो बाटो खोल्न उनीहरूले कुनै आइतबार कुर्नु पर्दैन। रवि जेलमा बालेन रेलमा भने जस्तो बालेनको लागि उनीहरूले के गर्छन् भने पार्टी सभापतिको पद सुम्पिन्छन्। जसरी अहिले सेकेन्ड इन कमान्ड दिए। तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, कुनै पनि पार्टीको राजनीति नगरे मान्छेलाई एकैचोटि ल्याएर सेकेन्ड इन दिन्छ? यो कसको इसारामा कुन माइबापले खबरदार त्यहाँ बालेन भन्ने मान्छेलाई ल्याउलास भनेको हुनाले गरेको होला? तपाईँ अनुमान गर्नु। जसले बालेनलाई, यिनीहरूको माइबाप रवि लामिछाने बालेन शाह गगन थापाको माइबाप एउटै हो, एउटै सेन्टर हो, उनीहरूले विदेशीहरूले भनेको मान्छन्। र अब तेस्रो हाइज्याकिङ गगन थापाले गरे। गगन थापाले काङ्ग्रेस कब्जा गरेर भाङ्ग्रेस बनाए र अदालतमा पनि उनीहरूको सेटिङ होला। यता निर्वाचन आयोगको सेटिङ अनुसार तपाईँले देखिहाल्नुभयो, ठ्याक्क गगन थापालाई पार्टी सभापति बनाइयो। भनेपछि अब तेस्रो हाइज्याकिङ यो भइसकेपछि चौथो हाइज्याकिङ सत्तामा हुँदैछ। सत्तामा किन गर्दैछन् यिनीहरूले भने 82 को चुनाव 84 को चुनाव 82 मा सारे। अहिले चुनाव मुलुकको आवश्यकता थिएन, जबरजस्ती गरे। सर्वोच्च अदालतले संसद बेउताउन खोज्दै थियो, किनभने यो संविधानले नचिन्ने, संविधानको धारा उपधारालाई नचिन्ने यो गैर संवैधानिक अलोकतान्त्रिक सरकार सुशीला कार्की संसद सदस्य पनि थिएनन्। यो सरकार अवैधानिक हो भन्न सर्वोच्चलाई कुनै आइतबार कुर्नु पर्दैन थियो। 1 हप्ते संवैधानिक इजलासको बहसले टुङ्गिन्थ्यो। तर खबरदार त्यहाँ पेशी राख्लास्, न्यायाधीशहरूलाई थरथरी बनाइयो। चुनाव किन गरिँदैछ? इन्ट्रेस्टिङ। एउटा इन्डो पेसिफिक कमान्डर अहिले नेपालमा हुनुहुन्छ, सुमेकर। उहाँ किन नेपाल आउनुभयो भने हिजो एमसीसी कार्यान्वयन गर्ने प्रतिबद्धता गरेका दलहरू तिमीहरू के हेरेर बसेका छौ? हाम्रो केटो गगन थापा पार्टी सभापति भइसक्यो, त्यहाँ हामीले स्थापित गरेको। ल गगन थापा एमसीसी कार्यान्वयनको लागि छिटो गर्नु पर्यो, एउटा यो असाइनमेन्ट। दोस्रो, एमसीसीले हुँदैन। जसरी अहिले नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन युरोपको तहमा फिजिएको छ, त्यसलाई डोनाल्ड ट्रम्पले अलिकति तासिब बनाएका छन्। अब उनीहरूको नयाँ नाटकको रूपमा एसपीपी सम्झौता विश्वभरि उनीहरू गर्दैछन्। एसपीपी भनेको स्टेट पार्टनरसिप प्रोग्राम। त्यो भनेको चाहिँ अमेरिकाले चाहेमा जुनसुकै भूभागमा उसले आफ्नो सुरक्षा थ्रेट महसुस गरेर त्यहाँ सेना राख्न सक्छ, उसको सुरक्षाको लागि राख्न सक्छ। एमसीसी अन्तर्गत चाहिँ नयाँ कभरेज दिएर आउनु पर्यो, उनीहरू सिभिलियन बनेर आउनु पर्यो। तर एसपीपी सम्झौता भइसकेपछि चाइनालाई हान्नको लागि, तिब्बत मोमेन्ट चर्काउनको लागि उसले अमेरिकन सेनाको बेस क्याम्प नेपालमा राख्न सक्छ। त्यसको लागि एसपीपी अर्थात् स्टेट पार्टनरसिप प्रोग्राम को सम्झौता देउवाले पनि गर्न मानेनन्। याद गर्नु होला, अघिल्लो संसदमा टेबल गर्न खोजिएको थियो, देउवा पनि हच्किए। केपी शर्मा ओलीज्यूले त हुँदैन, यो घातक छ, यसले देशलाई पराधीन बनाउँछ, नेपालको राष्ट्रिय स्वतन्त्रता स्वाधीनता गुम्छ भनेर उहाँले त्यो सुन्नै चाहनु भएन, टेबल भएन। तर टेबल गर्नुपर्छ भनेर सबभन्दा कडाइका साथ प्रस्तुत हुने भनेको गगन थापा र विश्वप्रकाश। अहिले रवि लामिछाने, स्वर्णिम वाग्ले,
बालेन शाह र गगन थापाहरूले तुरुन्तै एसपिपी अब बन्ने संसदपछि टेबल गर्दैछन्, एसपिपी पास गर्दैछन्, नयाँ जेलेन्स्कीको रूपमा नेपाललाई युद्धग्रस्त बनाउँदैछन्। एउटा दोस्रो अलिकति मलाई व्याख्या गर्न दिनु। कृष्ण पहाडीको इन्टरभ्यू तपाईँहरूले अलिकति ध्यानपूर्वक हेर्नु होला। उहाँलाई योभन्दा अगाडि अलिकति ह्युमन राइटको नाउँमा पश्चिमाहरूसँग नजिक भएको भनेर इन्टरप्रिटेसन गरिन्थ्यो। उहाँले समेत देशभक्तिमा चिन्ता गर्दै आखिर देशको माया त लाग्दो रहेछ। उहाँले के भन्नुभयो भने सुशीला कार्कीजी खबरदार, तपाईँले अनावश्यक रूपमा चीनलाई चिनाउँदै हुनुहुन्छ। चीन अहिले अपकमिङ सुपर पावर हो। तपाईँले दलाई लामाको खास प्रतिनिधि रिम्पोछेलाई स्वागत किन गर्नुभयो? उहाँहरू एक चीन नीतिको बरखिलाफ जाँदै हुनुहुन्छ। तपाईँले मोदीको रवैया देखिहाल्नुभयो। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा भ्लादिमिर पुटिनसँग सुलह गरेपछि, सी जिनपिङसँग सुलह गरेपछि उनी तिब्बत पनि चाइनाको अङ्ग हो, हामी एक चीन नीति वान चाइना पोलिसीप्रति दृढ छौँ भन्ने हिसाबले कमिटमेन्ट गरेका छन्। र अब दलाई लामालाई दिल्लीमा टिक्न मुस्किल छ। दलाई लामाको प्रतिनिधि टाँसीहरूलाई त सबै टिकट दिइसक्यो राष्ट्रपालले। अनि त्यसपछि सुदन गुरुङ भने फ्री तिब्बतको लागि काम गर्ने मान्छे हो, ऊ बारबरा फाउन्डेसनबाट यहाँ काम गर्दैछ डलर युरो भारूमा। अब की बार बालेन सरकार भन्छन् नि, यो हिन्दी नारा कपी एन्ड पेस्ट या किन भयो? यो त नेपाल हो नि। अस्ति केपी शर्मा ओलीज्यू जस्तो राष्ट्रवादी नेताले हुँदैन यो नारा भन्दिनँ भन्नुभयो। यो अब की बार बालेन सरकार होइन, अब की बार बारबरा सरकार अब बन्दैछ। ओ बारबरा फाउन्डेसनको फ्री तिब्बतवाला सरकार बनाएर दलाई लामाको हेडक्वार्टर नेपालमा सार्न खोज्दैछन् र भारतमा दलाई लामा टिक्न सक्ने अवस्था छैन। तपाईँ कल्पना गर्नुहोस्, जुन दिन दलाई लामाको हेडक्वार्टर नेपालमा सर्छ नि, सम्झिनुहोस् नेपाल युक्रेन भयो। नयाँ भ्लादिमिर जेलेन्स्कीले चिची पापा देखाउँदै कोखाई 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 बाबु हाममा लात्ताले ड्याम्मको नीति गर्दैछ। भनेपछि अहिलेको चुनाव नेपालको आवश्यकता चाहना भन्दा विदेशीको अमुक शक्तिको चाहना, स्वार्थ बमोजिम हुँदैछ भन्ने ठहर्याइ होइन। तर निष्पक्ष चुनाव भयो भने अहिले पनि बुथ कब्जा भएन, बाक्सा साटिएन। अहिले सेना यत्रो बगेल त किन परिचालन गर्नु पर्थ्यो? विगतमा पनि सेनाको घेरा बिना नै द्वन्द्व कालमा पनि त चुनाव भएको थियो। अहिले सारा चुनावको ठेक्का सेनालाई किन? जबकि सिंहदरबार जल्दा मैले त देशभक्त प्रतिवाद वाओ सत्य सेवा सुरक्षाको मन्त्र जप्ने नेपाल प्रहरी, नेपालको रक्षा गर्ने गौरवशाली नेपाली सेना भनेर तारिफ गरेका थिए। यसपटक त मैले पनि शङ्का गर्नु पर्यो नि। अब 3 महिना अगाडि लक्की विष्टको एउटा इन्टरभ्यू आएको थियो। लक्की विष्ट भनेको मोदीको टिममा रहेर इन्टेलिजेन्समा रहेर काम गरेका मान्छे हुन्। उनी भारतीय खुफिया संस्थाको मान्छे, अहिले रिटायर भए। उनले के भनेका थिए भने अब नेपाल में ऐसा सरकार बनाएंगे, हो सकता है कि वो सुशीला कार्की को हो सकता है या कल्याण श्रेष्ठ का वो जज ही होगा, चीफ जस्टिस होगा भनेर 3 महिना अगाडि भनेको कुरो कसरी मिल्यो? अनि उनले पहिले भनिसकेका छन् अब नेपाल में बालेन शाह का सरकार बनेगा, गृह मंत्री होगा रवि लामिछाने, पहिले भनिसकेका छन्। यो तय भइसकेको छ विदेशमा। अनि बालेनले पनि त मुख मिट्याएकै हो नि, म प्रधानमन्त्री बन्छु भनेर हजार कोसिस गरे, तर विदेशी सरकारले ए बाबु तिमी अहिले परिपक्व छैनौ, केटाकेटी छौ, तालिम लिनुपर्छ, पर्ख अहिले सुशीला आमैले तेल लगाइदिन्छौ, तिमीलाई पछि हामी बुबुमाङ दिउँला भने। तपाईँ एउटा कल्पना गर्नुहोस्, जहिले सुकै साम्राज्यवादले खेल्ने भनेको कमजोर मान्छे छ हो। अहिले कोही मने म्या भन्ने, कुखुरालाई भोट माग्ने, बाख्रालाई भोट माग्ने, अनि त्यसपछि अनपढहरू, गजडीहरू, ट्यापेहरू, देश जलाउनेहरू, सिंहदरबारमा आगो लगाउने, अनि त्यसपछि सहकारी ठग्ने, जनता सताउने, गाई काट्न पाउनुपर्छ भन्ने, यो प्रकारका ट्यापे मुन्द्रे अराजनीतिक कलाकारको नाउँमा आएका रहस्यमय मान्छेले संसद किन भर्न खोज्यो थाहा छ? अब उनीहरूले के गर्छन्? एउटा वैधानिक प्रक्रिया त पुरा गर्नु पर्यो नि। अब उनीहरूले मानौ एसपीपी टेबल गर्छन् सभामुख मार्फत, सभामुख पनि उनीहरूकै हुन्छ यस प्रकारले गरिकन। अब उनीहरूले के गरिदिन्छन् भने ती ट्यापे मुन्द्रे, ती भित्तीवाला, ती नपढेका अथवा पढेकै भए पनि स्वर्णिम वाग्ले वा बाबुराम जस्तो बन्धक विवेक राख्ने मान्छेलाई उनीहरूले फिट गरेका हुन्छन्। बाबुरामलाई लगेर शीतल निवास राख्छन् राष्ट्रपतिको होइन भन्ने के भन्छन् भन्दाखेरि रवि लामिछाने, बालेन शाह, बाबुराम भट्टराई, गगन थापा यी सबै एउटै ठाउँबाट उत्पादन भएका हो। 100%। अब राष्ट्रसभाको चाहिँ नि क्यान्डिडेट राष्ट्रपति चाहिँ बाबुराम हो भनेर पनि भनिराखेको हो। बाबुरामलाई किन राष्ट्रपति राख्नु पर्यो? राष्ट्रपतिले विवेक पुर्याएमा दुवै संसदले पास गरेको विधेयकलाई पनि अदालत पठाइदिन सक्छ। विगतमा
विद्यादेवी भण्डारीज्यूले नागरिकता विधेयक यो राष्ट्रघाती छ भनेर दुवै सदनले पास गर्न पठाउँदा पनि उहाँले पास गर्नु भएन नि। हो त्यो त विवेकको कुरा हो। इभन अहिले रामचन्द्र पौडेलले पनि सबै विधेयक त सुशीलाको पास गर्दैन नि। अहिले त विधेयक ल्याउन सकिँदैन, अध्यादेश हो भन्नासाथ राष्ट्रपतिको त्यो पात्र उनीहरू चयन गर्छन् जुन यिनीहरूकै कम्फर्टेबल हुन्छ। त्यो सबभन्दा सजिलो पात्र को हुन सक्छ? डाक्टर बाबुराम भट्टराई या यिनै सुशीला कार्की। हेर्नुहोस् है, अब तपाईँलाई म भन्छु प्रधानमन्त्री बालेन किन बनाउनु पर्यो भन्दा जसलाई नीति निर्माणको जानकारी छैन, जो हेर्दै पनि ट्यापे जस्तो छ, जसले राज्य प्रशासनको मसिनो सूचना लिँदैन। अब सांसद भएको छ, म संसद हुँ भन्छ। संसद हुन्छ कहीँ? संसद त एउटा भवन हो, भवन हो, सभा हो। अब उपसचिव ठुलो कि सहसचिव भन्दा उपसचिव होला भन्ठान नि। त्यस खालका कुनै ज्ञान चेतना नभएका हरिलट्ठकहरूलाई सांसद बनाएपछि के भयो? जे गरे पनि नेताले भनेको, रविले भन्नुभयो, बालेनले भन्नुभयो, हामी त यही पास गर्छौँ भन्छन्, थप्पडी बजाउँछन्। त्यस खालको लाचार संसद अब निर्माण हुँदैछ। तिनीहरूले जस्तो सुकै सम्झौता गर्न पनि तयार हुन्छन्, बिक्न तयार हुन्छन्। त्यसकारण नेपालको सार्वभौमसत्ता बहुत सङ्कटमा छ। त्यही भएर स्थापित बलियो शक्तिको रूपमा नेकपा एमाले होइन, तपाईँको उदयमान राष्ट्रवादी फोर्सको रूपमा हर्क साम्पाङलाई जनताले स्वागत गर्यो भने देश बच्छ। अब जनताकै मतदान हेर्ने हो भने चाहिँ बङ्गलादेश जस्तो हुन सक्छ। किनभने यहाँ जति भ्रम फैलाए पनि जनताले भोट यिनीहरू हाल्दैनन् नयाँ भन्ने यो रासपावालालाई। तर होइन, अब नेपालको जनप्रतिनिधि, नेपालको चाहिँ संसदको प्रतिनिधि सभा सदस्य कस्ता छन् भन्ने कुरो त हिजोको दिन हामीले देखेका छौँ नि त। लेखेको कुरा पढ्न नसक्ने, वाचन गर्न नसक्नेहरू अब खासमा त त्यहाँ संविधान निर्माणको निम्ति ऐन कानुन निर्माणको लागि जाने हो होइन। जसले कागजको खेस्रोमा लेखेको वाचन गर्नै सक्दैन भने त्यस्ताले कस्ता संविधान बनाउँछन्? तिनले त कमसेकम 8-10 वर्ष पार्टी सङ्गठनको राजनीति गरेका थिए सर। यसो पार्टीले सिकाएका कुरा बोल्न सक्थे। ती आफैमा बेइमान थिएनन् फेरि, किनभने पार्टीले नकारात्मक कुरो गर भन्यो भने गर्दैन थिए के। लाटा सोझा थिए तर बेइमान थिएनन्। अब त लाटाबुङ्गा पनि हुन्छन्, बेइमान पनि हुन्छन्। एउटा देख्नु भएन, न्यु रोडमा मोबाइल पसल चलाएर अघिल्लो दिनसम्म ट्याप ट्याप रोज हान्नुहोस् झेल्के चस्मा भनेको मान्छे भोलिपल्ट गएर टिकटकबाट टिकट पो पुग्यो। अब यहाँ एउटा प्रबुद्ध व्यक्ति, त्यत्रो पढ लेखेको इमान्दार मान्छे शेरबहादुर तामाङलाई बदनाम गर्दैछ बा, त्यसको हैसियत के? औकातहीन मान्छेहरू गएर चुनाव लड्दैछन् जसलाई कुनै ज्ञान छैन, चेतना छैन, अनि शङ्कास्पद पनि छन्। आशिका तामाङले त जर्मनीको पिआर पनि लिएको छ भन्ने बित्तिकै रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको निशा नेपाली जनतालाई पेश गर्न सकेका छैनन्। त्यो भएको हुनाले भ्रष्टहरू, अपराधीहरू, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने यी तमाम खाले कुतत्त्वहरूलाई संसदमा लगेर विदेशी एजेन्टहरूको भरिमार बनाएर पपुलिजमको हिसाबले नेपाललाई नष्ट भ्रष्ट गर्ने जुन योजना छ, अब के कसो थाहा छैन मलाई। अब साँच्चै बाक्सा साटे भने त जनताले गरेको मत परिणामको पनि कुनै अर्थ भएन। किनभने सौरभले स्पष्ट रूपमा लेख्नु भएको छ अबको चुनाव धोखा हो। त्यसकारण सर्वदलीय नागरिक सरकार बनाएर चुनाव गर्नुपर्छ। किनभने यो त राष्ट्रपाको सरकार हो नि, यसले पैसाको खोलो बगाउँछ, सामदाम दण्डभेद नीति सबै अपनाउँछ, सबै कुकर्म गर्छ। ए बाबा, राजालाई स्वागत गर्न चाहने राजावादी एयरपोर्ट जाँदै थिए, बेचारा उनीहरूले राजालाई विष्णुको अवतार मान्न पनि पाउँछन्, जय जयकार गर्न पाउँछन्, पुष्पवृष्टि गर्न पाउँछन्, निषेधाज्ञा जारी गर्ने हो। तपाईँलाई एउटा कुरो भनिदियो, त्यहाँ भिडन्त गर्न खोजे हो कि होइन? यो सरकारको उद्देश्य त भिडन्त गर्ने बेच नि, धन्न भिडन्त भएन। त्यसकारण कतै बालेन शाह हार्ने अवस्था आएमा यिनीहरूले चुनाव क्यान्सल गर्ने प्रपञ्च त गर्दैनन्। जतिसुकै आन्तरिक इन्टेलिजेन्सले अनुसन्धान गर्दा पनि बालेन शाहको हल्ला बढी छ, चुनाव जित्दैन भन्ने छ नि त अहिलेसम्म। उनी त वास्तवमा उनीभन्दा अगाडि त हर्क साम्पाङको माटोको उम्मेदवार छन् भन्ने भित्री एनालाइसिस छ बाबा। त्यस कारणले गर्दा जनताको मतलाई, दिमागलाई अल्गोरिजमको प्रयोग गरेर दिमाग खराब गराइदिने। अहिले अब जति पनि महानुभाव हुनुहुन्छ मोबाइल त चलाउनुहुन्छ, अब त्यहाँ खालि बालेन रविको बाहेक भिडियो नै नआउने बनाइदिए। राम्रा असल देशभक्तहरूको भिडियोलाई फ्रिज गरिदिन्छन्। तपाईँको मोबाइल सेटमा के आउँछ त्यहीबाट दिमागमा प्रिअकुपाइड माइन्ड बनुने हो। त्यसकारण गाह्रो छ, खतरनाक छ। भए पनि जनताले विवेकको मतदान गरौँ, राष्ट्रवादीहरूलाई भोटै भोट, नक्कली
यी काग जब मयूरको प्वाख लगाउँछ त्यो असली मयूर हुन सक्दैन भने जस्तै यी नक्कली तिल्के मिल्के झिल्के नक्कली झक्कली यी वाहियात किसिमका हल्लाखोरहरूलाई टाटा बाई बाई गरौँ। हस्, थ्याङ्क यू सर। र धेरै धेरै धन्यवाद तपाईँलाई। थ्याङ्क यू।